सो हेलो एन्ड वेलकम ब्याक गाइज, स्वागत छ यहाँ सबैजनालाई मेरो यस युट्युब च्यानल क्रिएटिभ रिजनमा। र म रिजन आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु मेरो यस युट्युब च्यानलमा। सो आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई मैले चाहिँ फर्स्ट $3 कसरी 800+ डायमन्ड चाहिँ टपअप गर्न लागेको छु आजको यस भिडियोमा तपाईँहरूलाई जानकारी दिन्छु। र साथीहरू, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म यस्तै फ्री फायरको बारेमा चाहिँ गेम रिलेटेड कन्टेन्टहरू मेरो च्यानलमा हाल्ने गर्छु। सो तपाईँले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सो तपाईँहरूलाई चाहिँ एउटा कुरा म देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ मसँग चाहिँ यो इलाइट पासको ब्याकको स्किन रहेको छ, होइन? यो चाहिँ आज भर्खर मैले अनलक गरेको इलाइट पासबाट, र कत्रो ठुलो देखिया रहेछ। मलाई एक्ज्याक्टली थाहा थिएन यो यत्रो ठुलो हुन्छ भने। यहाँ देख्न सक्नुहुन्छ कत्रो हो क्या ब्यागै। यहाँ यसरी गर्दा पनि पुरै छेउछेउमा विङ्सहरू भयो जस्तो टाइपको छ। यो ब्यागको स्किन चाहिँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट। यदि तपाईँहरू पनि अब डायमन्ड पर्चेस गर्न चाहनुहुन्छ र तपाईँहरूले चाहिँ डायमन्ड पर्चेस गर्न चाहिँ सकिराख्नु भएको छैन, आफ्नो ओन मनीबाट चाहिँ पर्चेसहरू गर्न सक्नु भएको छैन भने, तपाईँलाई चाहिँ एउटा बेस्ट एप भनेको चाहिँ करेन्ट रिवार्ड एप्लिकेसन हुनेछ। त्यो एप्लिकेसनको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिएको हुन्छु, यहाँ छेउमा तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ फ्री फायरको डायमन्ड चाहिँ यस एपबाट चाहिँ मजाले गीत सुनेर नै अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ केही नगरिकन पनि जस्ट गीतहरू सुनेर अथवा यत्तिकै कुनै पनि अब जेन्युन एप चाहिएको छ भने करेन्ट रिवार्ड एप्लिकेसन चाहिँ वान अफ द बेस्ट एप्लिकेसन हो। त्यो एप्लिकेसनको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईँले चाहिँ जानुभयो भने तपाईँलाई चाहिँ फर्स्ट साइनअप बोनस चाहिँ पाउनुहुन्छ 100 पोइन्टको, अनि त्यहाँबाट तपाईँहरूलाई चाहिँ एप्लिकेसनमा अर्निङ गर्न सजिलो हुन्छ। सो यदि तपाईँहरू पनि डायमन्डहरू अर्न गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा चाहिँ त्यो लिङ्क छ करेन्ट रिवार्ड एप्लिकेसनलाई चाहिँ मजाले। ढिलो नगरिकन अब हामी जस्ट पर्चेस गर्न लागौँ। र आजको भिडियोमा चाहिँ म तपाईँहरूले कसरी अब मैले चाहिँ $3मा चाहिँ $3 वर्थ अफ डायमन्डमा चाहिँ $3मा चाहिँ कसरी 800 डायमन्ड चाहिँ कलेक्ट गर्छु, त्यो पनि बिना मैले चाहिँ यो आइडी आफ्नो मेन आइडीमा चाहिँ लेभल अप पास लिइसकेको छु। त तपाईँहरूलाई चाहिँ म जस्ट आज $3मा 800 बढी डायमन्ड चाहिँ कसरी लिन लागिरहेको छु त्यो तपाईँलाई देखाउँछु। पहिला सुरु तपाईँलाई चाहिँ म देखाउँ 800 डायमन्डको चाहिँ लगभग यहाँ देख्न सक्नुहुन्छ हामीलाई 1200 येन देखाइरहेको छ। यो भनेको चाहिँ हाम्रो कति भन्दाखेरि अराउन्ड टेन डलरको हाराहारीमा पर्न आउँछ। यो चाहिँ हाम्रो $10 चाहिँ 1060 डायमन्ड चाहिँ हामीलाई चाहिँ गरेनाले दिइरहेको हुन्छ। तर चाहिँ मैले $10 साटो $3 यति डायमन्ड चाहिँ लगभग भनौँ न, अब तपाईँहरूले बुझिहाल्नु होला, $3 चाहिँ लगभग यति नै डायमन्ड 800 200 कम भनेपछि लगभग $8 वर्थ अफ डायमन्ड चाहिँ मैले जस्ट $3 चाहिँ टपअप गर्न लागिरहेको छु भनेपछि चोखै मेरो $5 चाहिँ सेभ हुनेछ। यहाँ देख्न सक्नुहुन्छ 520 डायमन्डको चाहिँ हामीलाई चाहिँ 600 येन भनेको हाम्रो $5 चाहिँ युएस डलर चाहिँ लाग्ने गर्छ। युएसबाट टपअप गर्न लाग्नु भएको छ भने यहाँ चाहिँ हाम्रो 600 चाहिँ मेरो जापानिज करेन्सी देखाइरहेको छ। सो यो चाहिँ हाम्रो $5 चाहिँ 520 डायमन्ड दिन्छ। तर हाम्रो अहिले नयाँ इभेन्ट आइरहेको छ, यो यहाँ देख्न सक्नुहुन्छ लेस इज मोर भन्ने हाम्रो नयाँ इभेन्ट आएको छ। यो इभेन्टमा चाहिँ तपाईँहरूले यदि तपाईँहरूको डायमन्ड चाहिँ 0 to 49 डायमन्ड थियो यो इभेन्ट स्टार्ट हुनुभन्दा अगाडि भने, तपाईँहरूले चाहिँ 230 येन अर्थात् कि $2 चाहिँ तपाईँहरूले 520 डायमन्ड यसलाई अनलक गर्न चाहिँ मजाले सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ 50 to 149 भनेको चाहिँ 350 येन भनेको चाहिँ यो भनेको चाहिँ एक्ज्याक्टली $3 हो सायद, यो भनेको $4 यो भनेको चाहिँ $5 हो आई गेस है, एकचोटि हेरिहालौँ। 600 येन भनेको चाहिँ $500 रहेछ। सो यो चाहिँ लगभग $5 जति बराबरको यो 2, 3, 4, 5 हो सायद USD-मा। अहिले मेरो करेन्सी चाहिँ जापानिज येन करेन्सी छ किनभने म जापानिज येनबाट चाहिँ टपअप गर्न लागिरहेको छु। सो अब यदि तपाईँहरूको चाहिँ डायमन्डहरू अब तपाईँको गुगल प्ले गिफ्ट कार्डहरू रिडिम भएर चाहिँ तपाईँहरूको टपअप भएको छैन भने यहाँ माथि टप राइट साइडमा चाहिँ एउटा भिडियो हालिदिएको हुन्छु मैले, आई बटनमा तपाईँहरूले चेक गर्नुहोला। आई बटनमा त्यो भिडियो हालिदिएको हुन्छु के किन त्यस्तो प्रब्लम आइरहेछ भनेर त्यसमा फुल डिटेल भनेको छु। आजको यस भिडियो चाहिँ त्यस टपिकको बारेमा होइन, त्यही भएर म तपाईँहरूलाई यस भिडियोमा चाहिँ जानकारी दिन। सो आज चाहिँ अब हामी सिधै यो 230 येनको चाहिँ हामी 520 डायमन्ड टपअप गर्छौँ। सो मसँग चाहिँ अहिले ब्यालेन्स भनेको चाहिँ 50 येन मात्र रहेको छ। सो मैले आफ्नो चाहिँ ब्यालेन्स हाल्नुपर्ने हुनेछ। ब्यालेन्स हाल्नको लागि चाहिँ म आफ्नो प्ले पोइन्ट अकाउन्ट युज गर्नेछु। र यदि तपाईँहरूलाई प्ले पोइन्ट भनेको के थाहा छैन भने मेरो च्यानलमा चाहिँ भिडियो हेर्न सक्नुहुन्छ, अलरेडी मैले धेरै भिडियो बनाइसकेको छु। सो तपाईँहरूलाई अब प्ले पोइन्ट अकाउन्ट क्रिएट गरेर चाहिँ अहिले धेरै बेनिफिट पनि छैन, सो क्रिएट नगर्नु होला भनेर म सजेस्ट गर्छु। सो म एकचोटि आफ्नो प्ले पोइन्टले चाहिँ आफ्नो ब्यालेन्स चाहिँ म आफ्नो अकाउन्टमा चाहिँ एड गर्छु, अनि त्यस पछाडि चाहिँ आफ्नो अकाउन्टमा ब्यालेन्स एड गरेर आइसकेको छु। अब हामी जाउँ सिधै पर्चेस गर्नेतिर। अनि अब हामी लेस इज मोर भन्ने हाम्रो नयाँ टपअप इभेन्ट आएको छ, यो चाहिँ एकदमै बेनिफिसियल रहनेछ तपाईँहरूलाई। अब यदि डायमन्ड टपअप गर्न सोच्दै हुनुहुन्छ भने यो इभेन्टमा चाहिँ टपअप गर्न सक्नुहुनेछ, किनभने यो हाम्रो विकली मेम्बरसिप, यहाँ देख्न सक्नुहुन्छ विकली मेम्बरसिपको पनि हाम्रो 250 येन चाहिँ पर्न आउँछ जापानिज करेन्सीमा, तर हामीलाई चाहिँ 230 येनमै 520 डायमन्ड दिइरहेको छ भनेपछि लगभग हाम्रो विकली मेम्बरसिपभन्दा यो अलिकति हामीलाई बेनिफिट हुन्छ। यदि तपाईँहरूसँग चाहिँ 0 to 49 डायमन्ड थियो भने है अगाडि स्टार्टिङमा चाहिँ यो इभेन्ट आउनुभन्दा
अगाडि यदि तपाईँहरूसँग चाहिँ 300 बढी डायमन्ड थियो भने अलिक महँगै पर्न आउँछ सो तपाईँहरूलाई लिएको चाहिँ फाइदा पर्दैन यदि तपाईँहरूको अगाडि चाहिँ यो इभेन्ट आउनुभन्दा अगाडि चाहिँ 0-49 डायमन्ड अकाउन्टमा थियो भने जस्तै मेरो 44 डायमन्ड मात्र छ नि त त्यही भएर मलाई यो इभेन्ट आएको हो अनि त्यही भएर अब मैले चाहिँ यसलाई जस्ट 230 येन अर्थात् कि $2 इक्विभ्यालेन्टमा चाहिँ मैले यसलाई टपअप गर्न पाइरहेको छु सो अब सिधै हामी धेरै कुराकानी नगरिकन अब सिधै पर्चेस गर्नतिर लागौँ अब हाम्रो 230 येनमा चाहिँ 520 डायमन्ड आउँछ र मेरो अकाउन्टमा चाहिँ अहिले करेन्टली 350 येन भइसकेको छ सो सिधै अब वान ट्याप बाईमा प्रेस गरिदिउँ अब वान ट्याप बाईमा प्रेस गरिसकेपछि हाम्रो चाहिँ प्रोसेसिङ हुनेछ अनि यहाँदेखि सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल प्ले पोइन्ट अन +3 अनि हाम्रो यो कम्प्लिट फर बोनस पोइन्ट पनि हाम्रो कम्प्लिट भइसकेको छ यदि तपाईँहरूलाई यो बोनस पोइन्ट कम्प्लिट भएपछि कसरी चाहिँ पैसा आउँछ भन्ने चाहिँ पोइन्ट कसरी आउँछ त्यो थाहा छैन भने मेरो माथि आई बटनमा भिडियो हेर्न सक्नुहुन्छ सो मेरो चाहिँ डायमन्ड चाहिँ आइसकेको छ 230 येनमा चाहिँ 520 डायमन्ड चाहिँ मैले पाइसकेको छु यहाँदेखि सक्नुहुन्छ 564 डायमन्ड चाहिँ भइसकेको छ अब मैले भिडियोको स्टार्टिङमा के भनेको थिएँ भन्दाखेरि तपाईँहरूलाई अब मैले चाहिँ जस्ट $3 चाहिँ तपाईँहरूलाई 800 डायमन्ड जति चाहिँ कसरी आउँछ भनेर चाहिँ सिकाउन गइरहेको छु भन्न गइरहेको थिएँ होइन तर यसले चाहिँ अब हामीले जस्ट $2 500 डायमन्ड मात्र टपअप गरेर के हो यस्तो हो भन्ने सोच्नु होला सो त्यो चाहिँ मैले $3 चाहिँ किन भनेको भन्दाखेरि हाम्रो चाहिँ मेरो चाहिँ एउटा हाम्रो भन्दा नि मेरो चाहिँ एउटा नयाँ एउटा सब के भन्छ यसलाई स्पेसल इयर ड्रप आएको छ सो स्पेसल इयर ड्रपमा चाहिँ मलाई खासै अरू आइटमहरू त केही दिएको छैन यो थग लाइफको एउटा चस्मा मात्र दिएको छ र मलाई चाहिँ 300 डायमन्ड दिइरहेको छ सो यो भनेको चाहिँ $1 डायमन्ड दिनु हो तपाईँहरूलाई $1 डायमन्ड दिनु पनि एकदमै बेनिफिट हो किनभने $1 डायमन्ड भनेको 200 डायमन्ड तपाईँहरूले स्पेसल एयर ड्रपबाट पाउनुहुन्छ तपाईँको चाहिँ $2 चाहिँ विकली मेम्बरसिपमा चाहिँ 410 हो कि 420 डायमन्ड जति मात्र आउँछ सो त्योभन्दा त हाम्रो चाहिँ यो स्पेसल एयर ड्रप लिनु एकदमै फाइदा हो सो म स्पेसल एयर ड्रप पनि लिन्छु अनि आज चाहिँ हाम्रो अघि 500 प्लस यो 300 गर्दाखेरि 800 डायमन्ड भइहाल्छ इजिली सो अब धेरै ढिलो नगरिकन सिधै पर्चेसतिर लाग्यो अब हाम्रो 120 येन चाहिँ हाम्रो पर्न आउँदो रहेछ जापानिज करेन्सीमा चाहिँ येन हो अनि 120 येन पर्दो रहेछ मसँग चाहिँ एक्ज्याक्टली 120 येन बाँकी छ मेरो अकाउन्टमा सो प्लस 2 प्ले पोइन्ट पनि अर्न गर्ने भइहालेँ मैले वान ट्याप बाईमा प्रेस गरिदिउँ अब हाम्रो चाहिँ प्रोसेसिङ हुँदैछ प्रोसेसिङ भएपछि अब हाम्रो पेमेन्ट सक्सेसफुल हुन्छ अनि प्ले पोइन्ट +2 पनि अर्न भयो अनि कम्प्लिट फर बोनस पोइन्टको पनि एउटा अझै हाम्रो कम्प्लिट भएको छ अनि मैले चाहिँ आज 300 डायमन्ड फेरि इजिली टपअप गर्न सकेको छु यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ अलिकति यो ल्याग भयो जस्तो छ सो पर्चेस सक्सेसफुल अनि अब यहाँ ओपन गरौँ र मेरो चस्मा चाहिँ अलरेडी थियो त्यही भएर मलाई चाहिँ टोकन दियो मसँग चाहिँ कति 1128 टोकन अझै रहेछ होइन डायमन्ड रोयल भाउचरहरू एक्सचेन्ज गर्न काम लाग्छ सो यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ माथि 864 डायमन्ड चाहिँ भइसकेको छ सो हामी अब सिधै जाउँ होइन अनि हाम्रो यहाँ गिल्डमा चाहिँ कता आउँथ्यो ए यहाँ तल M&M पर्चेस भनेर आएको छ सो यसलाई ड्र गरौँ सो हामीले चाहिँ 20 गिल्ड टोकन पनि पाइसकेका छौँ सो मैले चाहिँ आज $3 चाहिँ 864 डायमन्ड चाहिँ टपअप गर्न सक्सेसफुल भइसकेको छु यो डायमन्ड चाहिँ अब म ज्याक अफ 4S भन्ने एउटा नयाँ इभेन्ट आएको छ सो यो इभेन्टमा चाहिँ युज गरौँ कि जस्तो मलाई लागिरहेको छ सो तपाईँहरूको सजेसन चाहिँ के हो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु होला ह्याकर स्टोर हाम्रो आएको छ मैले चाहिँ निलो बन्डल सेलेक्ट गरेको थिएँ र 2 स्पिन अलरेडी हानिसकेको छु सो तपाईँहरूको सजेसन के छ मैले यसमा चाहिँ स्पिन गर्नुपर्छ कि पर्दैन भनेर चाहिँ कस्तो लाग्छ त्यो कमेन्ट सेक्समा चाहिँ कमेन्ट गरिदिनु होला स्पिन गर्न मन छ भने चाहिँ तल कमेन्ट सेक्समा कमेन्ट गरिदिनु होला स्पिन गर्नु भनेर सो म यसको स्पिन गरेको चाहिँ भिडियो लिएर आउने छु अब किनभने मेरो 2 स्पिन भइसकेको छ अब अरू अलिकति स्पिन गर भने सायद मैले पाउन सक्छु होला सो त्यही भएर अब स्पिन गरौँ कि जस्तो लागिरहेको छ सो तपाईँहरूलाई चाहिँ के कस्तो लागिरहेको छ कमेन्ट सेक्समा चाहिँ कमेन्ट हाल्न नभुल्नु होला सो साथीहरू आजको लागि भिडियो यति नै थियो र भिडियो मन परे एउटा लाइक पनि दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यो ब्याग चाहिँ कस्तो लागेको छ ब्यागलाई पनि कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट हालिदिनु होला एकदम ठुलो ब्याग छ होइन सो साथीहरू आजको लागि भिडियो यति नै गरौँ र गाइस सी यु इन द नेक्स्ट भिडियो टिल देन पिस जय नेपाल